हाम्रो देश नेपाल विश्व मानचित्रमा विभिन्न दृष्टिकोणले एक महत्त्वपूर्ण र चर्चित पर्यटकीय गन्तव्य हो। राजधानी काठमाडौँसँगै जोडिएको जिल्ला सिन्धुपाल्चोक पनि नेपालको अन्य विभिन्न गन्तव्यहरूमध्ये एक आकर्षक गन्तव्य हो। ऐतिहासिक, धार्मिक, प्राकृतिक, सांस्कृतिक विविधताले भरिपूर्ण सिन्धुपाल्चोकमा रहेको हेलम्बु क्षेत्र, पाँचपोखरी, भैरवकुण्ड, दुगुनागढी, तातोपानी लगायतका स्थानहरूसँगै बन्जी र राफ्टिङ पनि प्रमुख पर्यटकीय आकर्षणहरू हुन्। यी गन्तव्यहरूमध्ये पाँचपोखरी पनि प्रमुख पर्यटकीय गन्तव्य हो। काठमाडौँको बौद्ध जोरपाटीबाट आमा ल्यामो यातायातको बसमा साखु जर्सिङ पौवा बहुचर्चित बहुराष्ट्रिय योजना मेलम्ची खानेपानीको मुहान हुँदै करिब 5 घण्टामा तिपेनी बजार पुग्न सकिन्छ। यसै गरी कोटेश्वर बनेपा 0 किलो हुँदै मेलम्ची या चौतारा ओख्रेनी हुँदै पनि पाँचपोखरी पुग्न सकिन्छ। मोटर बाटोको सुविधा भोताङसम्म भए तापनि केही ठाउँहरूमा पुल नभएको हुँदा वर्षायाममा तिपेनीसम्म मात्रै गाडी आउजाउ गर्न सक्छ। तिपेनीबाट 1 घण्टा पैदल यात्रामा धापखोला पुगिन्छ। धापखोलाको झुलुङ्गे पुल पार गरेपछि सानो जिप वा ट्रकमा मात्रै यात्रा गर्न सकिन्छ र हिँड्न सक्नेहरू त्यो धापको सुन्दर बस्तीहरूको अवलोकन गर्दै पैदल यात्रा पनि गर्न सकिन्छ। केही घण्टाको हिँडाइपछि एक सुन्दर बस्ती मानेखर्कमा पुग्न सकिन्छ। तामाङ, ल्यामो, नेवार, बाहुन क्षेत्री समुदायको बसोबास रहेको मानेखर्क थाङपल क्षेत्रको एक आकर्षक स्थान हो। यस क्षेत्रकै प्रख्यात नागी गुम्बा यहाँको प्रमुख गन्तव्यको रूपमा चिनिन्छ। विशेषतः ल्योमो संस्कार संस्कृति रहेको यस क्षेत्रमा खाना बस्नको राम्रो सुविधा पनि छ। अब पाहुना पातहरू आउनु हुँदाखेरि चाहिँ अब बस्ने ठाउँको सुविधा भन्दा मेरो कटेज एउटा छ, 2टा कोठा छ कटेज। अनि त्यहाँ अब सुत्ने ठाउँ धेरै राम्रो चाहिँ होइन, अब गाउँघरको दुखा सुखा अब यसो पाहुना पात राख्ने ठाउँ छ। अनि खानेकुरा चाहिँ अब गाउँघरमा जस्तो पाइन्छ, ढिँडो, गुन्द्रुक, साग, हाम्रो यहाँ पाइने अर्ग्यानिक सागसब्जी र खानेकुराहरू त्यति पाइन्छ। यस थाङपलकोट क्षेत्रमा पहिले 108 वटा तालहरू रहेको जनविश्वास छ र अहिले पनि केही सुन्दर तालहरू देख्न सकिन्छ। जनै पूर्णिमाको दिन यहाँ ठुलो मेला लाग्छ। जनपूर्णिमाको दिनमा लाग्ने मेला, यो जनपूर्णिमाको दिनमा पाँचपोखरीसँग नजिक रहेर पाँचपोखरी दिदी र यो बहिनी भन्ने एउटा पहिलादेखि नै चलिआएको र सक्नेले पाँचपोखरी दर्शन गरेर आएर यो रैथाने पोखरीमा दर्शन गर्न पर्ने, रैथानेश्वर महादेवमा। अनि नसक्ने अलिकति तपाईँको टाढा टाढा जान नसक्ने भक्तजनहरूले यो पोखरीमा आएर तपाईँको यो मन्दिरमा आएर दर्शन गरेपछि आफ्नो मनोकाङ्क्षाहरू पुरा हुन्छ भन्ने एउटा भनाइरहेको छ। मानेखर्कबाट 1 घण्टाको तेर्सो मोटर बाटोको हिँडाइपछि भोताङमा पुगिन्छ। जिल्लाकै सबैभन्दा अन्तिम गाउँ भोताङ तामाङ संस्कार, संस्कृति, वेशभूषाका लागि अति महत्त्वपूर्ण ठाउँ हो। 95% तामाङ समुदायको बसोबास रहेको यस भोताङ गाउँ अन्य तामाङ गाउँहरूभन्दा फरक पहिचान बोकेको गाउँ हो। गाउँभन्दा बाहिरको जुनसुकै ठाउँमा रहे तापनि विशेष गरी महिलाहरू आफ्नो गाउँघरमा आएपछि अनिवार्य रूपमा यही गाउँमा उत्पादन भएको स्यामा लगाउने संस्कार छ।
यसैगरी पुरुषहरू दाउरा सुरुवालमा ठाटिने गर्दछन्। जनै पूर्णिमा मेला भर्न आएका पाहुना तथा झाँक्रीलाई ठाउँ ठाउँमा स्वागत गर्नु पनि यहाँको उत्तम संस्कार हो। केही वर्ष यताबाट 5 पोखरी यात्राका लागि पर्यटक बढ्न थालेपछि केही होटल र होमस्टेहरू सञ्चालनमा आएका छन्। यात्राको दोस्रो दिन भोताङबाट करिब 2 घण्टाको हिँडाइपछि ऐतिहासिक महत्त्व बोकेको एउटा बङ्गलामा पुगिन्छ। यो बङ्गला विक्रम सम्मत 1890 मा कमान्डर कर्णेल रणवीर सिंह थापाले निर्माण गरेका हुन्। भुइँतल्ला र पहिलो तल्लामा 5-5 वटा कोठा भएको यो बङ्गला 2072 सालको भूकम्पले ध्वस्त भएको थियो र अहिले पुनर्निर्माण गरिएको छ। 7 घण्टाको हिँडाइपछि 5 पोखरीको आधार क्षेत्र नोश्यामपाटीमा पुगिन्छ। नोश्यामपाटीबाट करिब 2 घण्टाको हिँडाइपछि पुगिने यो ठाउँ हो लौरी बिना। यात्रामा उकालो सुरु गरेबाट हात-हातमा लौरी बोक्ने जोसुकैले यो उकालो पुगेपछि लौरी यही चढाउने गरिन्छ। लौरी बिनाको यो उकालो पार गरेसँगै अन्तिम गन्तव्य 5 पोखरी हो। प्रत्येक वर्ष जनै पूर्णिमामा 15 दिन लाग्ने 5 पोखरी मेलामा भक्तालुहरूको ठुलै भिडभाड देख्न सकिन्छ। Laso, bolaso, gablaso, chishmishala, che, पहाडी गाउँमा हिमाली पहाडी गाउँमा जोको त भन्ने छोयाको जोको त भन्ने छोयाको समुद्री सतहबाट 4060 मिटरको उचाइमा अवस्थित 5 पोखरी सिन्धुपाल्चोक जिल्लाको उत्तर पश्चिम 5 पोखरी थाङपल गाउँपालिका वडा नम्बर 3 मा पर्दछ। विशेष गरी धार्मिक महत्त्व बोकेको 5 पोखरी विश्वका सिमसार कुण्डहरू मध्ये 9औं स्थानमा पर्दछ। दोर्जे लाक्व र जुगल हिम श्रृङ्खलाको काखमा अचम्म लाग्दो ढिस्कोमा एकै ठाउँमा 5 वटा पोखरीले सजिएको हुनाले यस ठाउँको नाम 5 पोखरी रहन गएको हो। यस कुण्डहरूलाई सूर्य कुण्ड, भैरव कुण्ड, गणेश कुण्ड, नाग कुण्ड र सरस्वती कुण्ड भनेर नामाङ्करण गरिएको छ। धार्मिक महत्त्व बोकेको यस पोखरीको आफ्नै किम्बदन्ती रहेको छ। आजभन्दा करिब 2325 वर्ष अगाडि यसै गाउँपालिका भोताङको एक तामाङ बाइबा सिकारीले शिकार खेल्दै जाने क्रममा थुप्रै मानिसहरू यहाँ धान रोप्दै गरेको देखेछन्।
यस्तो सुनसान ठाउँमा रोपाहारहरू धान रोप्दै गरेको देख्दा उनी अचम्ममा परेछन्। शिकारीले तिमीहरू को हौ भनी कराउँदा धान रोपाहारहरू हाल जहाँनिर पानी उम्रिएको छ त्यहीनिर अलप भएछन्। यस्तो सुनसान र अचम्म लाग्दो ठाउँमा भगवान बाहेक अरू को हुन सक्छ र भनेर उसले आफ्नो शिकारी कुकुरको घन्टी खोलेर अलप भएको ठाउँमा झुन्ड्याएर राखेका थिए, जहाँ अहिले मन्दिर स्थापना भएको छ। त्यसैले यस क्षेत्रमा भाग्यमानीले मात्रै धानको बाला भेटिन्छ भन्ने जनविश्वास अनुसार अहिले पनि तीर्थालु भक्तहरू धानको बाला खोज्ने गर्दछन्। पाँचपोखरी आइपुग्ने भक्तजनहरूले स्वच्छ मनले चिताएको पूरा हुन्छ भन्ने विश्वासले हरेक वर्षको जनै पूर्णिमाको दिन हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको यस ठाउँमा ठूलो घुइँचो लाग्दछ। यस मन्दिरभित्र भगवान गणेशको मूर्ति रहेको छ भने पूजा आजा भने बौद्ध मार्गी लामाले गर्ने गर्दछन्। त्यसैले हिन्दू र बौद्ध मार्गी बीचको गहिरो आपसी सम्बन्धलाई पनि यस मन्दिरले प्रस्ट्याउँदछ। पोखरीको यस मन्दिरको पश्चिमतिर करिब 60 मिटर उचाइ रहेको थुम्काबाट 5वटा पोखरीको राम्रो अवलोकन गर्न सकिन्छ। पोखरी भन्दा करिब 200 मिटर माथिको रमणीय डाँडाबाट दर्जनौं हिमालहरूको अवलोकन गर्न सकिन्छ। पोखरीबाट 2017 अगस्त 6 तारिकका दिन प्रथम 5 पोखरी दौड प्रतियोगिताको आयोजना गरियो। राजधानी काठमाडौँबाट सबैभन्दा उचाइको स्थानबाट गरेको दौडहरूमध्ये यो नै पहिलो प्रतियोगिता हो। धार्मिक तथा प्राकृतिक महत्त्व बोकेको यस क्षेत्रलाई मुलुककै एक पर्यटकीय गन्तव्यको रूपमा विकास तथा प्रवर्धन गर्ने मुख्य उद्देश्यका साथ 5 पोखरी प्रथम दौड प्रतियोगिता 2074 आयोजना गरिएको हो। प्रतियोगितामा विभिन्न जिल्लाहरूबाट प्रतियोगीहरू सहभागी भएका थिए। बाटो निकै ओह्रालो अप्ठ्यारो, 85 जना धावक एकसाथ दौडिएको तर आधा घण्टा पछि नै धेरै फरक फरक दूरीमा प्रतियोगीहरूलाई देख्न सकिन्थ्यो। सहभागीहरू मध्येका सबैभन्दा बढी उमेरको गोविन्द सेलवाल एनर्जी निकाल्ने कोसिसमा पहिलो चेक पोइन्ट 2 किलोमिटर रहेको नोस्याम पाटी पार गर्दै अलि तेर्सो हुँदै दोस्रो चेक पोइन्ट टाकु खर्क, कतै खुम्ती कतै ओह्रालो, घना जंगल, भिडभाड पनि उत्तिकै, तर पनि अरूभन्दा अगाडि पुग्नु छ। बाटोको बटुवाहरूले खासै डिस्टर्ब गरेनन्। बंगला पार गर्दै डरलाग्दो भिरको बाटो हुँदै झोलुङ्गे पुल पार गर्दै तेस्रो चेक पोइन्ट भोताङको म्युङखामा एक सहभागी 1 घण्टा 40 मिनटमा आइपुगेका थिए।
सायद यहाँका स्थानीयले यसरी दौडिएको मान्छे पहिलोचोटि देखेर होला बाटोको तल्लो र माथिल्लो गरामा बसेर हेरिरहन्थे। 24 किलोमिटरको दूरी जम्मा 2 घण्टा 17 मिनटमा पार गर्दै 102 नम्बरको जर्सी लगाउने सगरमाथा क्षेत्रको सोलुखुम्बु जिल्लाको सुमन कुलुङ अन्तिम प्रवेशद्वारमा प्रवेश भयो। कुलुङ 1 वर्ष अगाडि एभरेस्ट म्याराथनको पनि प्रथम विजेता हुन्। 5 पोखरी पत्ता लगाएकोदेखि पुस्तौं पुस्ता सयौंचोटि 5 पोखरीमा ओहोर दोहोर गर्दै आएको स्थानीयले 2 घण्टा 17 मिनटमा कसरी आइपुग्छ र भनी विश्वास गरिरहेकै थिएनन्। यसै गरी 2 घण्टा 26 मिनटमा 24 किलोमिटर दूरी पार गर्दै दामोदर बुढामगर, दामोदर भन्दा 3 मिनटपछि 2 घण्टा 29 मिनटमा तेस्रोमा रूपलाल बुढामगर, 2 घण्टा 42 मिनटमा चौथो नवराज थापा र स्थानीय युवा भोटाङको जयराम तामाङले 2 घण्टा 48 मिनटमा पार गर्दै पाँचौं भए। जस उकालो चढ्दा जस्तो जित्छु जस्तो लागेको थिएन, जस उकालो थियो, गाह्रो भएको थियो, जस माथि जस पानी परेको थियो अनि हिलो थियो, त्यही भएर जित्छु जस्तो लागेको थिएन। जस ओह्रालो झर्दा चाहिँ जस जित्यौँ पनि खुसी लाग्यो। 14 जना महिलाहरूमा 13 जनालाई पछि पार्दै निरकला कुलुङ राई पनि त्यही दूरी 3 घण्टा 3 मिनटमा पार गर्दै अन्तिम प्रवेशद्वारमा प्रवेश भयो। प्रथम भएको निरकला भन्दा 3 घण्टा 9 मिनटमा पार गर्दै पूर्णिमा राई दोस्रो भइन्। यसै गरी धादिङ जिल्लाका रसिला तामाङले 3 घण्टा 16 मिनटमा पार गर्दै तेस्रो भइन्। यसै गरी प्युठानकी भूमि बुढा मगरले 3 घण्टा 23 मिनटमा पार गर्दै चौथो भइन् र स्थानीय भोटाङकै पासाङ लामुले 4 घण्टा 4 मिनटमा पार गर्दै पाँचौं भइन्। एभरेस्ट म्याराथन जस्तै सेम लाग्यो मलाई। अनि तर एभरेस्ट म्याराथन भनेको उकालो ओह्रालो हुन्छ, यहाँ चाहिँ सिधै ओह्रालो थियो। मलाई ओह्रालो भन्दा अलिकति उकालो सक्छु, अनि त्यही भएर ओह्रालो पनि मैले गेस गरेको भन्दा समय अलिकति छिटो आइपुग्यो। आज मलाई लाग्यो सबै पुरुषहरू पनि राम्रै खेलाडी थियो, त्यही भएर छिटै आइपुग्यो, छिटै छोटो समयमा नै आइपुग्यो। महिला खेलाडी पनि पुरुषभन्दा कम भए पनि खेलाडी चाहिँ राम्रै थियो। स्थानीय तथा आयोजक वडा भोटाङबाट प्रथम संस्करणमै 2 वटा पुरस्कार हात पार्न सफल भयो। प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 25,000, 20,000 र 15,000 रुपैयाँ तथा चौथो र पाँचौं हुनेलाई 10 र 5,000 रुपैयाँ नगद, पुरुष र महिलातर्फ दुवैलाई मेडल र प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रमको प्रमुख अतिथि तथा 5 पोखरी थाङपाल गाउँपालिकाको प्रमुख टासी लामा र कार्यक्रमको आयोजक संस्थाको अध्यक्ष, कार्यक्रमको संयोजक तथा सगरमाथा आरोही माया गुरुङले विजेता उपविजेताहरूलाई पुरस्कार प्रदान गरे। यो एकदम छोटो समयमा भएको एउटा इभेन्ट हो। यो छोटो समय भएको इभेन्ट सफलतापूर्वक सम्पन्न भएको छ। नेक्स्ट इयरमा आगामी दिनहरूमा यसलाई अब हामीले व्यवस्थित तरिकाले, घनीभूत तरिकाले सरकारले, प्राइभेट सेक्टरले, पर्यटन विज्ञहरू, हामी सबै स्थानीय सरकारहरूले सबैसँग बसेर हामी मलाई लाग्छ यो इभेन्टलाई एकदमै नियमित दिलाउन चाहन्छु। तर इभेन्टलाई अझ थप व्यवस्थित ढङ्गले कसरी गर्न सकिन्छ, सबै नेपालीहरूलाई कसरी स्वागत गर्न सकिन्छ, सबै धावकहरूलाई संसारभरि चिनाउन सक्ने, विश्वभरि यो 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 क्षेत्रलाई कसरी चिनाउन सक्छन् भन्ने विषयमा सबै विश्वभरिका समुदायलाई म हार्दिक अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो हामी पर्यटनको निमित्त अत्यन्तै सम्भावित क्षेत्र हो। यो क्षेत्रमा यहाँहरू सबैजना आइदिनुहोस्। त्यसको निमित्त स्वागतको लागि सरकार गम्भीरतापूर्वक लागिरहेको छ। साहसिक पर्यटकीय खेललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि यो खेलको आयोजना गरिएको हो र यो सम्भवतः युवाहरूको लागि, विशेष गरी युवाहरूको लागि जो अहिले एकदम डिप्रेसनमा गइरहेको छ होइन। खेल भनेको चाहिँ एउटा मनोरञ्जन मात्रै नभए एउटा स्वास्थ्यको लागि पनि एउटा राम्रो हो।
त्यही भएको भएर यो खेल के भन्छ रन फर हेल्थ भने जस्तै कुनै एउटा गर्नको लागि र युथहरूलाई मोटिभेसन गर्नको लागि पनि हो र एउटा टुरिज्मलाई पनि एक्सप्लोर गर्न यो धेरै इन्क्लुड छ यसमा त्यसको मेन उद्देश्य चाहिँ त्यही नै हो। कार्यक्रममा नेपालबाट पहिलो तामाङ महिला सगरमाथा आरोही कान्छी माया तामाङको पनि सहभागिता थियो। म्याराथनले हाम्रो क्षेत्रलाई चिनाउन एकदमै धेरै सहयोग गर्छ। म्याराथन भनेको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एकदम चर्चाको रूपमा आइन्छ र यसले हाम्रो सिन्धुपाल्चोक जिल्लालाई एकदमै चर्चित रूपमा चिनाउन सहयोग गर्छ भन्ने पुनः विश्वास छ। यो म्याराथनलाई लिएर हामी सबैजना धेरै एक्साइटेड थियो किनभने यो हाम्रो गाउँपालिकाको पहिलो भएर पनि होला सायद, त्यही भएर कार्यक्रम एकदमै राम्रो भयो र हामी सबैजना धेरै खुसी छौँ। काठमाडौँबाट 4060 मिटरको उचाइबाट गरिएको यो दौड प्रतियोगिताले 5 पोखरी क्षेत्र र समग्र जिल्लालाई एक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न महत्त्वपूर्ण योगदान दिएको हामीले पाएका छौँ। ऐतिहासिक पहिलो चरणमा जुन गरेको आयोजनामा बाटोको अप्ठ्यारो हरेक कुराको सामना गरेर सहभागी बनिदिनु भएकोमा सहभागी टिमलाई म विशेष सहभागीलाई धन्यवाद दिन चाहन्छु र सफलताको चाहिँ म एकदम म खुसी छु किनकि त्यस्तो अप्ठ्यारो बाटोमा पनि कुनै घटना रहित यो कार्यक्रम सफल भएको छ। हामीलाई धेरै डर लागेको थियो कि त्यस्तो बाटोमा त्यस्तो कुनै घटना घट्न सक्छ कि होला भन्ने एउटा डर भएको थियो, तर त्यो एउटा बिना केही घटना रहित यो कार्यक्रम सफल भएको छ। त्यसैले एकदम यो कार्यक्रम सफल भएको म एकदम खुसी छु। विशेष गरी यो काठमाडौँबाट एकदमै नजिक रहेको 5 पोखरीलाई हामीले यदि विकास गर्न सकियो भने समग्र नेपालमै एउटा नयाँ ट्रेकिङ डेस्टिनेसन हुनेछ। त्यसकारण यसलाई प्रचार प्रसार गर्नको लागि विभिन्न कार्यक्रमहरूमध्ये यो 5 पोखरी म्याराथन चाहिँ विशेष रूपमा हामीले आयोजना गरेका हौँ र हामीलाई विश्वास छ यो 5 पोखरी म्याराथनले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा प्रचार प्रसार गर्नको लागि ठुलो भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास लिएका छौँ।